नमस्कार सबैजनालाई म जित कुमार चौलागाई र एप्लाइड मेकानिक्सको स्ट्याटिक्स अन्तर्गत थियौँ हामीहरू र आज पनि म फेरि अर्को एउटा बिल्कुलै नयाँ भिडियो लिएर आइसकेको छु। यसमा तपाईँहरू सबैलाई स्वागत छ। योभन्दा अगाडि 4 सेसन 2D र 4 सेसन 3D हैन दुईटा हामीले सकिसकेका थियौँ र मैले भने पनि थिएँ हामी एप्लाइड मेकानिक्सको स्ट्याटिक्स अन्तर्गतको चाहिँ हामी एकदमै पहिलो पाटोतिरको पाटोहरू चाहिँ हामीहरूले सक्यौँ र अब चाहिँ हामी अलिकति अगाडि बढ्छौँ विथ न्यू च्याप्टर भनेर मैले बनाएको थिएँ र त्यसै अन्तर्गत म यो भिडियो लिएर आएको छु। सो आज चाहिँ हामी एउटा नयाँ च्याप्टरबाट सुरु गर्छौँ एप्लाइड मेकानिक्सको and that is friction. ओके फ्रिक्सन। अब हामीहरूले प्लस 2 मा पनि पढेरै आएको फ्रिक्सन हैन के हो त फ्रिक्सन भनेको। यसलाई सामान्यतया नेपाली भाषामा भन्नुपर्दा घर्षण भनेर बुझ्छौँ। अर्थात् एउटा बडी र अर्को दोस्रो बडी बीच हुने घर्षण हैन। जब मैले मेरो मानव दुईटा हातलाई यसरी जोइन गरेँ र यसरी मुभ गर्न थालेँ दुईटा हात भने यो दुईटा हातको बीचमा केही चिज डेभलप हुन्छ एन्ड द्याट इज अ फ्रिक्सन। अर्थात् यो दुईटा हात बीचमा फ्रिक्सन डेभलप हुन्छ। मैले यसरी यहाँनिर जोइन गर्नुको अर्थ यहाँनिर यो सर्फेसमा मेरो यो हातको यो सर्फेसमा पनि केही फ्रिक्सन छ हैन। केही फ्रिक्सन भएको कारणले गर्दा नै मैले यो हातलाई यसरी रब गर्न सकेको हो सामान्यतया बुझ्दाखेरि हैन। अब यति मात्र हैन, हामी फ्रिक्सनको अब हामीले धेरै एकदमै अहिले हामीले प्र्याक्टिकल्ली अब आफ्नो लाइफमै भोग्ने इक्जाम्पलहरू धेरै छ। जस्तो तपाईँ हिँड्नुहुन्छ वाल्क गर्नुहुन्छ त्यो पनि एउटा फ्रिक्सनकै कारणले हो। अर्थात् तपाईँको खुट्टा र जमिनको बिचमा के छ फ्रिक्सन छ, त्यही भएर तपाईँ हिँड्न सक्नुभएको छ हैन। तपाईँहरूको हामीले गाडीहरू मुभ गरेको देख्छौँ बाटोमा। हुन त गाडी मुभ गर्ने धेरै मेकानिजम छ, तर पनि एउटा जुन पाङ्ग्रा र रोड हुन्छ त्यो पाङ्ग्रा र रोड बिचको चाहिँ फ्रिक्सनले गर्दाखेरि नै त्यो मुभ भएको बेसिकली बुझ्दाखेरि चाहिँ त्यही भएको हुनाले नै खास त्यो मुभ हुन्छ र त्यसलाई नै हामीले भन्ने चाहिँ फ्रिक्सन हो। त्यति मात्र नभएर अब त्यो त भयो सोलिड अब्जेक्टहरुमा। जुन ड्राई अब्जेक्टहरुमा मैले कुरा गरेँ, मान्छेले पौडी खेलेको हामीले देखेका छौँ, त्यहाँनिर पनि फ्रिक्सन छ मान्छे र त्यो लिक्विडको बिचमा। त्यही फ्रिक्सन भएको कारणले उसले चाहिँ त्यहाँनिर पौडी खेल्न सकिरहेको छ। अर्थात् उसले वाटरलाई चाहिँ पछाडि फालेर फ्लो गर्न सकिरहेको छ। सो दिज आर सिम्पल इक्जाम्पल। तर अब यो ठ्याक्कै के हो फ्रिक्सनमा अझै डिटेल के छ, हामी भित्र के हेर्ने भन्ने कुरा चाहिँ अब यसमा हामी फर्दर डिस्कस गर्छौँ। वास्तवमा के हो त फ्रिक्सन हैन। अब अहिले त मैले के भने फ्रिक्सन हुन्छ जुनसुकै बडी यदि जब कन्ट्याक्टमा आउँछ, कुनै दुईटा बडी जब कन्ट्याक्टमा आउँछ भने त्यो दुईटा बीच के हुन्छ त फ्रिक्सन हुन्छ र त्यो फ्रिक्सनको कारणले त्यहाँनिर विभिन्न एक्सनहरू हुन जान्छ है। फ्रिक्सन चाहिँ हुँदो रहेछ। सो अब अलिकति डिटेल थोरै थ्योरीमा जाउँ। फ्रिक्सन, the opposing force which acts in the opposite direction to the movement of the body is called force of friction or simply friction. So यहाँ डेफिनेसनले चाहिँ के भन्छ भने यो एउटा अपोजिङ फोर्स हो रे, which acts in the opposite direction of the movement of the body. जब तपाईको बडी अगाडि बढ्छ भने फ्रिक्सन फोर्स चाहिँ के हुँदो रहेछ यहाँनिर यसले के त्यही भने द अपोजिङ फोर्स which acts in the opposite direction of the movement of the body. कुनै एउटा बडी मानौ यो एउटा बडी छ, यो डट पेन, यो चाहिँ यो हातमा यसरी मुभ गर्न खोज्यो। अब यो मुभ हुँदाखेरि यसरी अगाडि बढ्यो भने यहाँनिर चाहिँ एउटा अपोजिङ फोर्स डेभलप भइरहेको हुन्छ यो हात र यो डट पेन बीच। त्यो अपोजिङ फोर्स चाहिँ कहाँ एक्ट गर्छ त भन्दा यो बडीको मुभमेन्टको अपोजिट डाइरेक्सनमा एक्ट गर्छ। अर्थात् यो बडी लेफ्टदेखि राइट जाँदैछ भने अब अपोजिङ फोर्स त्यो फ्रिक्सन चाहिँ राइटदेखि लेफ्ट लाग्ने भयो, अपोजिट डाइरेक्सन अफ मुभमेन्ट अफ द बडी एन्ड इज कल्ड फोर्स अफ फ्रिक्सन। र त्यसैलाई हामी के भन्छौँ भन्दाखेरि फोर्स अफ फ्रिक्सन भन्छौँ। हेर्नुहोस् है, त्यसैलाई हामी फोर्स अफ फ्रिक्सन भन्छौँ अथवा सिम्पली द्याट इज फ्रिक्सन। त्यसैलाई हामी फोर्स अफ फ्रिक्सन भन्छौँ अथवा सिम्पली द्याट इज कल्ड फ्रिक्सन। अब त साधारणतया फ्रिक्सन भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नु नै भयो होला। जस्तो उदाहरणको लागि मानौँ यो एउटा अब्जेक्ट छ मसँग, मैले यो अब्जेक्टलाई यहाँनिर यसरी टेबलमा राख्ने। अब यो अब्जेक्ट जब यो टेबलसँग कन्ट्याक्ट हुन्छ, यो कन्ट्याक्ट सर्फेसमा चाहिँ यिनीहरूको केही बन्डिङ हुन्छ, अर्थात् त्यहाँनिर केही फ्रिक्सन हुन्छ। अब मैले यो अब्जेक्टलाई यसरी दायाँबाट बायाँ मुभ गराएँ भने यो मुभ गर्ने डाइरेक्सनभन्दा अपोजिट डाइरेक्सनमा, अर्थात् यो लेफ्टदेखि राइट मुभ भयो भने अब राइटदेखि लेफ्ट चाहिँ यो दुईवटा अब्जेक्ट बीच, यो टेबल र यो अब्जेक्ट बीच फ्रिक्सन डेभलप भएको छ जुन चाहिँ अपोजिट डाइरेक्सनमा एक्टिङ गरिरहेछ, जसलाई हामी के भन्छौँ त भन्दा फोर्स अफ फ्रिक्सन भन्छौँ अथवा सिम्पली फ्रिक्सन भन्छौँ। त्यही फ्रिक्सनको बारेमा नै हामीहरूले अब फर्दर यहाँनिर जान्ने हो हैन। सो केही पनि छैन, साधारण कुराहरू छ यसमा। सो सिम्पली एउटा इक्जाम्पलबाट अलिकति अगाडि लागौँ। मानौ एउटा 100 केजीको वस्तु मैले कुनै टेबलमा राखेँ। अहिलेको इक्जाम्पल मानौ यो 100 केजीको छ, मैले यसलाई यसरी टेबलमा राखेँ। ओके, सो यसरी टेबलमा राखेँ 100 केजीको अब्जेक्टलाई। यो 100 केजीको अब्जेक्ट हो है।
यदि 100 केजीको हो भने यसको वेट भनेको त के हुन्छ, यम इन्टु जी हुन्छ। वेट भनेको त्यो वेट भन्नु नै यसको डाउनवर्ड लाग्ने फोर्स हो। यहाँ यसरी बुझाइएको छ, एफ इक्वल टु एम इन्टु जी अथवा डब्ल्यू इक्वल टु एम इन्टु जी पनि भन्न सक्छ हामीहरू। त्यही डाउनवर्ड फोर्स त केले दिन्छ त भन्दा त्यही वेटले दिन्छ, त्यही भएर फोर्स भनेको है। मास 100 केजी छ भने यसलाई न्युटनमा परिवर्तन गर्नुको लागि जीको ठाउँमा हामी 9.81 पनि राख्न सक्छौँ अथवा 10 पनि राख्न सक्छौँ। सो एम इन्टु जी द्याट इज 100 इन्टु 10 इक्वल टु 1000 न्युटन। त्यो बुझ्यौँ है। ल यसको वेट कति रहेछ त अहिले 1000 न्युटन रहेछ। यही इक्जाम्पललाई मैले प्र्याक्टिकली बुझाउँदैछु है त। यो यसरी टेबलमा बस्यो। ओके, अब यो अब्जेक्टलाई मैले दायाँदेखि बायाँ तान्नु छ। ल अब तान्दाखेरि चाहिँ मैले मानौँ यो पोइन्टबाट यसलाई तान्न सुरु गरेँ र सुरुमा मानौँ यहाँनिर 20 न्युटनको फोर्स लगाएँ। 20 न्युटनको फोर्स, यसले डाउनवर्ड कति न्युटन दिइरहेछ हेर्नु त, 1000 न्युटन। यसले जमिनमा कति न्युटनको फोर्स दिएर अड्किरहेछ, 1000 न्युटन हो नि त होइन। कुनै पनि अब्जेक्ट तपाईँको जमिनमा यसरी बस्छ भने उसले आफ्नो वेट कसलाई दिन्छ, जमिनलाई दिन्छ है। ग्राभिटेसनल फोर्स हामीले यही कुरा पढायो। त्यही ग्राभिटेसनल फोर्स चाहिँ त्यो वेटको कारणले आउने, त्यही भएर यहाँ एफ भनेको छ, अर्थात् डब्ल्यू इक्वल टु एम इन्टु जी अर इक्वल टु एफ, एउटै कुरा भयो। यसले जमिनमा चाहिँ 1000 न्युटनको लोड दिएर यो बसिरहेको छ यहाँ टेबलमा। अब मैले मानौँ यसलाई तान्न खोज्दाखेरि चाहिँ मैले जम्मा 20 न्युटनको फोर्स लगाएँ मानौँ। सुरुमा मैले कति लगाएँ, 20 न्युटनको फोर्स लगाएँ। अब यो के भन्छ त, इट कान्ट मुभ दिस अब्जेक्ट, अर्थात् यो 20 न्युटन फोर्स लगाउँदाखेरि यो अब्जेक्ट मुभ हुँदैन यो अब्जेक्ट। हेर्नुहोस् है, अब मानौँ मैले 20 न्युटनबाट बढाएर यहाँनिर फोर्स 800 न्युटन पुऱ्याएँ। 800 न्युटन पुऱ्याउँदाखेरि पनि के भयो त, इट कान्ट मुभ द अब्जेक्ट। 800 न्युटनले पनि अब्जेक्ट मुभ हुँदैन। सो अब्जेक्ट कति बेला मुभ हुन्छ त भन्दा जति बेला यसले यो 1000 न्युटनलाई एक्सिड गर्छ, अर्थात् 1001 हुन्छ नि। जब यहाँनिर फोर्स तपाईँले 1001 लाउनुहुन्छ अनि बल्ल यो के गर्छ त, हिँड्न थाल्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यो छ, यदि तपाईँले कुनै अब्जेक्टलाई ढकेल्नुहुन्छ अथवा तान्नुहुन्छ भने त्यो अब्जेक्टले जमिनमा दिएको वेटको भन्दा केही बढी अंशले तपाईँले त्यसलाई के गर्नुपर्छ, तान्नुपर्छ। 1001 मात्रै किन, 1000.00001 मात्रै गर्नुभयो भने अब यो अब्जेक्ट के हुन्छ, अगाडि बढ्न थाल्छ। ओके, त्यसो भए हामीले त यहाँ फोर्स त लगाएको हो, त्यसो भए यो कहाँ गयो त होइन। अब फोर्स त त्यसरी हराउन त नहुने। 800 न्युटन र 20 न्युटनको फोर्स, अघि सुरुमा 20 न्युटन लगाएको, 800 न्युटन लगाएको, भले यो फोर्सेसले यो अब्जेक्टलाई मुभ त गराउन सकेन होला। त्यसो भए यो फोर्स कहाँ गयो त होइन, इट कान्ट मुभ द अब्जेक्ट त भन्यौँ हामीले। ओके, सो यहाँ चाहिँ के भयो त भन्दाखेरि हेर्नु त, दिस फोर्सेस गेट्स लस्ट ड्यु टु फ्रिक्सन अर इट गेट्स कन्भर्टेड टु फ्रिक्सनल फोर्स। हामीलाई थाहा छ यो त एनर्जी नै हो, आखिर यो फोर्सले हुनु भनेको एनर्जी हो होइन, एनर्जी नै हो नि त। एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट क्यान बी चेन्ज फ्रम वान फर्म टु एनदर। त्यसो भए यसले यो अब्जेक्टलाई मुभ गराएको भयो त, यो फोर्स यही अब्जेक्ट मुभ गराउनलाई प्रयोग भयो भनेर बुझ्न सकिन्थ्यो। तर यहाँ के भयो भने यति फोर्सेस लगाएर त यसलाई मुभ गराउन सकिने रहन्छ। यसलाई मुभ गराउन सकिँदैन भने यो फोर्स कहाँ गयो त भन्दा यो फोर्स चाहिँ लस्ट भयो, अर्थात् यो फोर्स केमा कन्भर्ट भयो त, फ्रिक्सन फोर्समा कन्भर्ट भयो है भनेर बुझ्ने हो। अब यसको अर्थ के हो भने तपाईँले जब यसको वेटभन्दा बढी तपाईँले लोडले यसलाई तान्नुहुन्छ भने अनि मात्रै यो अब्जेक्ट मुभ हुन्छ। यो सिम्पल कुरा, अझै पनि म फ्रिक्सनमा छिरिसकेको छैन है। साधारणतया यो कहाँ गयो त भन्दा फ्रिक्सनल फोर्समा कन्भर्ट भयो सिम्पली। त्यसमा यहाँ भएको के रहेछ त भन्दाखेरि हेर्नु त, यो 1000 न्युटनको जुन वेट थियो, यो 1000 न्युटनको वेट यसरी टेबलमा राख्दाखेरि चाहिँ हुँदो चाहिँ के रहेछ भने यो 1000 न्युटन र यो टेबल बिचमा यहाँ बन्डिङ हुँदो रहेछ। अर्थात् यो अब्जेक्ट मैले यहाँ टेबलमा राखेपछि यो अब्जेक्ट र यो टेबल बिचमा के हुँदो रहेछ, यस्तो बन्डिङ हुँदो रहेछ। यहाँ बन्डिङ नेचर देखाउन खोज्यो है यो अलिअलि कोरिएर, जुन हामी हाम्रो आँखाले देख्न सक्दैनौँ। सूक्ष्म रूपमा त्यहाँनिर के हुन्छ, यस्तो रफ सर्फेस हुन्छ कि यो जति नै तपाईँले प्लेन भने पनि यो प्लेन हुँदैन, वास्तवमा यो के हुन्छ, रफ हुन्छ। रफ भइसकेपछि त्यहाँनिर के हुन्छ, अब्जेक्ट र त्यो पोइन्ट अफ कन्ट्याक्ट, यो पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ यहाँनिर त्यो रफ सर्फेस भएको कारणले गर्दा बन्डिङ क्रिएट हुन्छ। बन्डिङ होइन, बन्डिङ भनेको एकअर्कालाई समाउँछन् तिनीहरूले। त्यसो भएदेखि यहाँनिर के भयो त भन्दाखेरि यही बन्डिङलाई देखाएर मैले यहाँ भनेको छु, फ्रिक्सन इज ड्यु टु दिस बन्ड। यो बन्डको कारणले गर्दा हो, बिट्विन बडी एन्ड द सर्फेस होइन, बिट्विन द बडी एन्ड द सर्फेस attached to the body, between the body and the surface attached to the body. Friction is due to this bond between body and the surface attached to the body. And to move this body, the bond needs to be break. यो बडीलाई मुभ गर्नको लागि यहाँनिरको बन्डिङ ब्रेक हुनुपर्छ अनि मात्रै यो मुभ हुन सक्छ। द्याट इज टु मुभ दिस बडी द बन्ड निड्स टु बी ब्रेक बाई अप्लाइङ फोर्स ग्रेटर देन 1000 न्युटन। अर्थात् यो 1000 न्युटन भन्दा ग्रेटरको फोर्स लगाएर यो बन्ड ब्रेक भएपछि मात्रै बडी के हुँदो रहेछ, अगाडि बढ्दो रहेछ। साधारण कुरा है। भनेपछि अहिलेसम्म हामीलाई के थाहा भयो भने फ्रिक्सन भनेको के हो भन्ने कुरा थाहा भयो र फ्रिक्सन के कारणले गर्दा हुँदो रहेछ भन्ने कुरा थाहा भयो होइन। अनि कुनै अब्जेक्टलाई यदि हामीले मुभ गर्न सक्दैनौँ बल लगाउँदा पनि भने त्यो बल चाहिँ कहाँ खेर जान्छ त भन्दा फ्रिक्सन फोर्समा चाहिँ गएर
कन्भर्ट हुँदो रहेछ त्यो फोर्स भन्ने कुराहरू यहाँनिर बुझ्यौँ। अर्थात् यहाँ सिम्पली के भन्न सक्छौँ हामी, फ्रिक्सन अकर्स बिकज द सर्फेस आर नेभर प्लेन। अर्थात् कुनै पनि दुईवटा सर्फेस कहिले पनि प्लेन हुँदैन। हामीले यो संसारमा हेर्ने जति पनि सर्फेसहरू छ त्यो कहिले पनि एक आपसमा प्लेन छैनन्, अर्थात् सम्म छैनन्। हामीले त्यसलाई सूक्ष्म ढङ्गले हेर्ने हो अब होइन, माइक्रोस्कोपले हेर्ने हो भने हामीले त्यहाँनिर के देख्छौँ त, रफनेस देख्छौँ त्यो सर्फेसहरूमा। र त्यो रफनेस देखिने भएको कारणले गर्दा हामी के भन्न सक्छौँ भन्दाखेरि त्यहाँनिर बन्डिङ छ। अर्थात् कुनै पनि अब्जेक्ट र त्यो सर्फेस बिच के हुन्छ, बन्डिङ क्रिएट हुन्छ। र त्यो बन्डिङको कारणले गर्दाखेरि चाहिँ त्यहाँ फ्रिक्सन डेभलप हुने हो। र त्यो फ्रिक्सनलाई ब्रेक गर्नुपर्ने हुन्छ हामीले कुनै पनि अब्जेक्टलाई मुभ गराउनको लागि। र त्यो ब्रेक गर्नको लागि चाहिँ हामीलाई त्यो अब्जेक्टले जति पनि वेट छ नि त्यो अब्जेक्टको, त्यो ग्राउन्डमा दिने वेट, त्यो वेटभन्दा बढी चाहिँ हामीले के लगाउनुपर्छ त, फोर्स लगाउनुपर्छ भन्ने कुरा चाहिँ यो पहिलो पेपरबाट हामी बुझ्छौँ है। सिम्पली फ्रिक्सन र फ्रिक्सन के भयो। अब यहाँ वाट इज फ्रिक्सन भन्यो भने फ्रिक्सनका यावत कुराहरू हामीले गर्न सक्ने भयौँ कि होइन। सो यो भयो। अब थोरै अलिकति अगाडि बढौँ, क्यारेक्टरिस्टिक्स अफ फोर्स अफ फ्रिक्सनमा जाउँ। हेर्नुहोस् है, यहाँनिर इज कल्ड फोर्स अफ फ्रिक्सन अर सिम्पली फ्रिक्सन भनेको छ। कि फ्रिक्सन भन्नु पऱ्यो कि फोर्स अफ फ्रिक्सन भन्नु पऱ्यो कि फ्रिक्सनको फोर्स है, सिम्पली फ्रिक्सन अर फोर्स अफ फ्रिक्सन। त्यही भएर म यहाँ अगाडि बढेँ। अब क्यारेक्टरिस्टिक्स अफ फोर्स अफ फ्रिक्सन, अर्थात् फोर्स अफ फ्रिक्सनका गुणहरू के हुन्छ भन्दाखेरि इट अलवेज एक्ट इन द डिरेक्सन अपोजिट टु द डिरेक्सन अफ मोसन। यो त अघि बुझिहाल्यौँ हामीले। जहिले पनि यो एक्ट कहाँ गर्दो रहेछ भन्दा डिरेक्सनको भन्दा अपोजिट डाइरेक्सनमा। यदि कुनै अब्जेक्टलाई तपाईँले लेफ्टदेखि राइट कुदाउनुहुन्छ भने अब फ्रिक्सन फोर्स चाहिँ कहाँदेखि लाग्ने भयो भन्दा राइटदेखि लेफ्ट लाग्ने भयो होइन। इट अलवेज एक्ट इन द अपोजिट डाइरेक्सन, यो कुरा बुझिहाल्यौँ। अनि अर्को के भनिरहेको छ भने त इट अलवेज एक्ट्स प्यारलल टु द सर्फेस अफ कन्ट्याक्ट। अघि मैले भनेको थिएँ नि, यो अब्जेक्ट तपाईँको यहाँनिर टेबलमा राख्दाखेरि र यसलाई मुभ गराउन खोज्दा यहाँ दुईवटा बिच के हुन्छ, फ्रिक्सन हुन्छ। यो फ्रिक्सन यहाँ बन्डिङको कारणले हुन्छ। त्यही फ्रिक्सनलाई ब्रेक गर्नुपर्ने हुन्छ होइन, त्यो बन्डलाई ब्रेक गर्नुपर्ने हुन्छ मुभ गर्नको लागि। अर्थात् यहाँनिर के भयो भने फ्रिक्सन फोर्स अथवा फोर्स अफ फ्रिक्सन चाहिँ के हुँदो रहेछ, अलवेज एक्ट्स प्यारलल टु द सर्फेस अफ कन्ट्याक्ट। यो सर्फेस अफ कन्ट्याक्टसँग जहिले पनि के हुँदो रहेछ, यी प्यारलली लाग्दो रहेछ है। फोर्स अफ फ्रिक्सन चाहिँ जहिले पनि के लाग्दो रहेछ, प्यारलली लाग्दो रहेछ, परपेन्डिकुलरली होइन। अब यहाँनिर कुनै यसरी ठाडो पारेर कुनै एउटा सर्फेस छ र तपाईँले यो अब्जेक्टलाई मानौ यो ठाडो यसरी यहाँनिर चाहिँ मुभ गराउनु खोज्नुभयो भने फेरि कहाँनिर लाग्यो त, यहाँनिर फोर्स अफ फ्रिक्सन लाग्यो। यो फोर्स अफ फ्रिक्सन चाहिँ यहाँ फेरि यो लेभलसँग परपेन्डिकुलर हो, तर जहाँनिर पोइन्ट अफ कन्ट्याक्ट हो त्योसँग प्यारलल नै हो। यो कुरो बुझ्नु पऱ्यो है, प्यारलल नै हो। त्यही भएर यहाँ के भनेको छ भने इट अलवेज एक्ट्स प्यारलल टु द सर्फेस अफ कन्ट्याक्ट भएको सर्फेससँग चाहिँ प्यारलली लाग्छ र अपोजिट डाइरेक्सनमा लाग्छ। त बुझिहाल्नुभयो, मुभमेन्ट अफ द बडीको अपोजिट डाइरेक्सनमा लाग्ने भयो। इट कम्स इन्टु एक्सन व्हेन यु ट्राई टु मुभ द बडी। जब तपाईँले बडीलाई मुभ गराउन खोज्नुहुन्छ अनि बल्ल के गर्छ, यो फ्रिक्सनले एक्ट गर्न थाल्छ। अर्थात् यहाँनिर अहिले तपाईँले यसरी राखिदिँदाखेरि यो अब्जेक्टलाई फ्रिक्सन त त्यहाँ छँदैछ। अब यसले एक्टिङ चाहिँ कतिखेर गर्छ भने जब तपाईँले यो अब्जेक्टलाई मुभ गराउन खोज्नुहुन्छ, यसरी तान्न खोज्नु भने अनि बल्ल फ्रिक्सनले काम गर्न थाल्ने हो है। सो यो कुरा चाहिँ अलिकति क्यारेक्टरिस्टिक्स हो यसको है, नेचर हो, यो बुझ्नु छ। अनि इट डिपेन्ड्स अपन द नेचर अफ सर्फेस इन कन्ट्याक्ट नट अपन द एरियाज अफ सर्फेस इन कन्ट्याक्ट। अर्को कुरा के भन्यो भने यो चाहिँ सर्फेसहरूको नेचरमा भर पर्छ अरे। अर्थात् तपाईँले अब मानव कुनै सर्फेसलाई एकदमै चिल्लो बनाउनु भयो, चिल्ल्याउनु भयो भने त्यहाँनिर फ्रिक्सन कम होला होइन। चिल्लो बनाउनु भयो भने त्यहाँनिर फ्रिक्सन कम हुन्छ होला। अर्थात् तपाईँले कुनै अब्जेक्टलाई सजिलैसँग तान्न सक्नुहुन्छ होला। मानव रफ सर्फेस छ भने तपाईँले अब्जेक्टलाई सजिलै तान्न सक्नुहुन्छ र तान्न सक्नुहुन्न। जस्तो उदाहरणको लागि कच्ची बाटोमा गाडी हिँड्दाखेरि कति गाह्रोसँगले हिँड्छ होइन, त्यो हल्लिँदै हल्लिँदै त्यसलाई धेरै डिफिकल्ट हुन्छ। तर तपाईँको पिच रोड सम्म रोडमा त गाडी सजिलैसँग हिँडेको हामी देख्छौँ। त्यही कुरा हो। अर्थात् यहाँ के भन्यो भन्दाखेरि इट डिपेन्ड्स अपन द नेचर अफ सर्फेस इन कन्ट्याक्ट। त्यो सर्फेसहरू जुन कन्ट्याक्टमा रहेका छन् त्यसको नेचरमा भर पर्ने कुरा हो फ्रिक्सन भनेको, न कि एरियामा। इट डजन्ट डिपेन्ड अपन द एरिया। तपाईँको जत्रोसुकै ठुलो सर्फेसमा तपाईँ लगाउनुहोस्, जत्रोसुकै सानो सर्फेसमा लगाउनुहोस्, फ्रिक्सन भनेको त्यो एरियामा भर पर्दैन। केमा मात्रै भर पर्छ भन्दाखेरि जस्ट अपन द नेचर अफ द सर्फेस इन कन्ट्याक्ट है। त्यो कन्ट्याक्टमा भएको सर्फेसको नेचरमा चाहिँ भर पर्ने कुरा रहेछ फ्रिक्सन भनेको। सो दिस वर क्यारेक्टरिस्टिक्स। अब अलिकति एडभान्टेजको कुरा गरौँ, डिसएडभान्टेजको कुरा गरौँ होइन। हामी एकदमै इन्ट्रोडक्टरी फेजमा छौँ। अब केही न केही त यसको फाइदा पनि होला, केही न केही यसका बेफाइदाहरू पनि होलान् होइन, त्यो हेर्नु पऱ्यो ल। अब एडभान्टेजेसको बारेमा कुरा गर्दा इट इज ड्यू टु फ्रिक्सन द्याट वी क्यान वाल्क अन द ग्राउन्ड, राइट अन द पेपर एट्सेट्रा। हामीले यहाँनिर पेपरमा लेख्ने कुराहरू, हामी वाल्क गर्ने कुराहरू, ग्राउन्डमा दौडिने कुराहरू नै हुन सक्छन् होइन। रुख चढ्ने, अब अलिकति इक्जाम्पल हामीले लिन सक्छौँ। तपाईँहरू कुनै रुख चढ्नुभयो भनेदेखि चढ्न सकेको कारण के हो भने त्यो रुख र तपाईँको सर्फेस बिच त्यहाँ बन्डिङ हुन्छ, त्यो बन्डिङमा त्यहाँ फ्रिक्सन छ। अब त्यो फ्रिक्सनलाई ब्रेक गर्नुपर्छ अनि बल्ल तपाईँ चढ्न सक्नुहुन्छ। अर्थात् त्यहाँ फ्रिक्सनको कारणले गर्दा तपाईँ चढ्न सकिरहनु भएको छ क्या। फ्रिक्सन नभएको भनेदेखि तपाईँ सक्नुहुन्थेन। त्यो अर्को एउटा उदाहरण होइन। वी क्यान वाल्क अन द ग्राउन्ड, राइट अन द पेपर, क्लाइम्ब द ट्री है। अब
वी क्यान रन अन द ग्राउन्ड होइन। तपाईँले फुटबल खेल्नुहुन्छ, फुटबल खेल्ने चाहिँ दौडिनुहुन्छ, तपाईँ त्यो फुटबल गुड्छ, त्यो सबै कुराहरू भनेको के हो, फ्रिक्सनकै कारणले गर्दाखेरि हो। अर्को के भनिरहेको छ यहाँ एडभान्टेजमा भन्दाखेरि ब्रेक मेक्स द युज अफ फ्रिक्सन टु स्टप द भेहिकल। अब कहिलेकाहीँ गाडीहरू चलाइरहेको बेलामा हामीलाई सर्टेनली गाडीहरूलाई रोक्नुपर्ने हुन्छ र हामी के गर्छौँ, ब्रेक लगाउँछौँ होइन। अब तपाईँहरूले अब गाडी नचलायो भने गाडी चढेको अनुभव त छ, गाडी चढ्यो भन्दाखेरि सर्टेनली ब्रेक लाग्छ, बेला बेलामा लाउनुपर्ने कन्डिसन हुन्छ र भेहिकल के हुन्छ, रोकिन्छ। ब्रेक लगाएर त रोकिने त हो नै, तर त्यहाँनिर रोकिनुको अर्को एउटा मुख्य कारण भनेको चाहिँ फ्रिक्सन हो, अर्थात् त्यो पाङ्ग्रा र रोडमा बिच भएको फ्रिक्सन हो। त्यो फ्रिक्सनलाई त्यहाँनिर त्यो दुईवटा बिचमा बन्डिङ भएको कारणले रोकिया हो। जस्तो उदाहरणको लागि अझै अर्को के लिन सक्छौँ भने हामी कहिलेकाहीँ चिप्लेटी त्यो खेल्ने भन्छ नि, जस्तो अब खुट्टाले यसरी सरर भुइँमा चिप्लेर अगाडि बढ्ने, त्यस्तो हुँदाखेरि अलिकति सर्टेन अगाडि बढिसकेपछि हामी रोकिन्छौँ। त्यो भनेको नि बढ्नु पनि फ्रिक्सनकै कारणले हो, रोकिनु पनि फ्रिक्सनकै कारणले हो कि। यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा यो छ, फ्रिक्सन इज भेरी भेरी अलिकति अनौठो टपिक छ होइन। र अर्को के भनेको छ यहाँ हेर्नुहोस् त, इट इज ड्यू टु फ्रिक्सन द्याट वी आर एबल टु फिक्स अ नेल अन अ वुड अर वाल। हामीले वुड अथवा वालमा चाहिँ किलाहरू काँटीहरू ठोक्ने गरेका छौँ होइन। त्यो पनि के हो त, त्यो किला काँटी ठोकेपछि भित्र जान्छ, त्यो भित्र गएको पनि फ्रिक्सनको कारणले हो। अर्थात् जब तपाईँले किला र त्यो सर्फेसलाई जोडिन्छ त्यहाँ के हुन्छ त, फ्रिक्सन क्रिएट हुन्छ। अब तपाईँले जति त्यसलाई ठोक्दै जानुहुन्छ भित्र, त्यस पछाडि फेरि त्यहाँनिर बिचमा के हुन्छ, बन्डिङ डेभलप हुन्छ र हान्दै जानुहुन्छ, त्यही बन्ड ब्रेक हुँदै अगाडि बढ्छ होइन। यसको अर्थ के हो भन्दाखेरि फ्रिक्सनको कारणले गर्दाखेरि यो सबै पोसिबल भइरहेको रहेछ। सो साधारणतया यो पहिलो र दोस्रो पेपर हेरिसक्दाखेरि हामीले के देख्यौँ भने फ्रिक्सन भनेको के रहेछ त, खास मोटामोटी जेनरल इन्ट्रोडक्सन होइन, के कारणले गर्दा फ्रिक्सन हुन्छ, त्यस पछाडि थोरै यसको क्यारेक्टरिस्टिक्स अनि यसको एडभान्टेजसम्म हामीहरूले सक्यौँ। अब कुनै पनि चिजको एडभान्टेज छ भने त्यसको डिसएडभान्टेजेस पनि हुन्छ, केही न केही त डिसएडभान्टेज पनि होला। अब डिसएडभान्टेज के हो त भन्नेतर्फ अगाडि लागौँ। सो डिसएडभान्टेजको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ इट इज ड्यू टु फ्रिक्सन द्याट वी आर अनेबल टु अब्टेन 100% इफिसियन्सी इन एनी मेसिन। ल अब कुनै पनि मेसिनहरू जुन सञ्चालन हुन्छन् त्यो मेसिनहरूमा पनि के हुन्छ, फ्रिक्सन त हुन्छ नि त्यहाँ। अब मेसिनको बारेमा कुरा गर्नु पर्दाखेरि अब भनौँ न एउटा घट्टा हामीले देखेका छौँ होइन, त्यहाँनिर पनि त्यहाँ व्हिलहरू मुभ भइरहेको हुन्छ, एकअर्कामा घर्षण भइरहेको हुन्छ है, पानी घट्टा धेरैले देख्नु भएकै होला। त्यसै गरी हामी मिलमा जान्छौँ बेला बेलामा, त्यहाँ मिलमा चाहिँ के भइरहेको हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ अब मेसिनहरू चलिरहेको हुन्छ। तपाईँ कुनै कारखानामा जानुभयो त्यहाँ मेसिनहरू चलिरहेको हुन्छ, त्यो मेसिनहरूमा पनि फ्रिक्सन हुन्छ। त्यही फ्रिक्सनको कारणले गर्दा हामी 100% इफिसियन्सी कुनै पनि मेसिनमा पाउँदैनौँ, अर्थात् कुनै पनि मेसिनले हामीलाई 100% इफिसियन्सी दिँदैन है। यो एउटा यसको डिसएडभान्टेज हो। र अर्को भनेको इट अपोजेस द मोसन। अघि नै के भनेको थियौँ हामीले, हेर्नु त एडभान्टेजमा फ्रिक्सनको कारणले गर्दा हामी अगाडि बढ्न सक्छौँ भनेर भन्यौँ, र यहाँ डिसएडभान्टेजमा के आयो भने त्यही फ्रिक्सनको कारणले गर्दा मोसन पनि अपोज भइरहेको हुन्छ भनेर पनि भनिरहेको छौँ। अर्थात् जति हामी फास्ट हिँड्न सक्छौँ त्यति नै त्यो फ्रिक्सनको कारणले गर्दा त्यति फास्ट चाहिँ हामी हिँड्न सक्दैनौँ। जस्तो यहाँ इट अपोजेस द मोसनको बारेमा कुरा गर्नुपर्दा मानौँ तपाईँ कुनै ठाउँमा चिप्लिन चाहनुहुन्छ, चिप्लेर अगाडि बढ्न चाहनुहुन्छ मानौँ उदाहरणको लागि, र तपाईँ चिप्लिन खोज्दाखेरि चिप्लिनु त हुन्छ केही समय, तर फेरि तपाईँ के गर्नुहुन्छ, रोकिनुहुन्छ। सो यहाँनिर कुरा के आयो भने एडभान्टेज चाहिँ के हो भने त्यही फ्रिक्सनको कारणले गर्दा तपाईँ चिप्लिनु भएको हो। डिसएडभान्टेज के हो भने त्यही फ्रिक्सनको कारणले गर्दा तपाईँ चिप्लिन बन्द गर्नुभयो क्या। अब केही सर्टेन समय चिप्लिएपछि बन्द भयो, अर्थात् तपाईँले कति बेलासम्म तपाईँ चिप्लिनु भन्दा जति बेलासम्म तपाईँको बन्डिङ ब्रेक भयो त्यति बेलासम्म चिप्लिनु भयो, अनि कति समयपछि चिप्लिन छोड्नु भने जब त्यो बन्ड ब्रेक हुन छोड्यो त्यस पछाडि तपाईँ चिप्लिन छोड्नुभयो। भनेपछि यहाँनिर त त्यही फ्रिक्सनकै कारणले रहेछ। भनेपछि एडभान्टेज चाहिँ अघि मुभिङ गर्न सकेको पनि एडभान्टेज चाहिँ त्यही फ्रिक्सनकै कारणले थियो भने अब मोसन अपोज हुने कारण पनि के रहेछ त भन्दाखेरि फ्रिक्सनकै कारणले रहेछ। र अर्को पनि हामी यहाँ के भन्न सक्छौँ, नोइज इज प्रड्युस ड्यू टु फ्रिक्सन। फ्रिक्सनको कारणले गर्दा धेरै हल्लाहरू आउँछ मेसिनमा, तपाईँको एकदम नोइज प्रड्युस हुने फ्रिक्सनको कारणले गर्दाखेरि। अब हामी अर्को देख्न सक्छौँ, त्यो अब कुनै पनि दुईवटा सर्फेस बिचमा यसरी पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ घर्षण भयो भने अब साउन्ड आउँछ। तपाईँले यही दुईवटा हात रब गर्दाखेरि पनि साउन्ड आइरहेछ होइन। सो नोइज इज प्रड्युस ड्यू टु फ्रिक्सन। यो त सानो साउन्ड हो, तर अब यस्तै ठुलो ठुलो अब्जेक्टहरूमा चाहिँ धेरै ठुलो साउन्ड आउँछ, त्यो एउटा डिसएडभान्टेज भयो। र अर्को भनेको लाइफ स्प्यान अफ मेसिन डिक्रिजेस ड्यू टु फ्रिक्सन। यहाँ विशेष गरी मेसिनमा कुरा भइरहेको छ डिसएडभान्टेजमा। कुनै पनि मेसिनको लाइफ स्प्यान होइन, त्यसको एउटा आफ्नो जुन त्यसले बिताउने जिन्दगी हुन्छ, लाइफ स्प्यान हुन्छ, त्यो लाइफ स्प्यान चाहिँ मेसिनको डिक्रिज हुने कारण पनि के हो रहेछ त, फ्रिक्सन नै रहेछ। सो बेसिकली अलिकति फ्रिक्सनको बारेमा साधारणतया कुरा गर्दाखेरि आज फ्रिक्सन भनेको के हो हामीहरूले अलिकति सिम्पल यसको डेफिनेसनको पाटोबाट अगाडि बढ्यौँ। मैले यहाँ थुप्रै इक्जाम्पल उदाहरणहरू पनि तपाईँलाई दिएर भने फ्रिक्सन भनेको के हो होइन। यहाँनिर चाहिँ अब कुनै अब्जेक्टलाई यदि हामी मुभ गर्न सक्दैनौँ भने त्यो फोर्स केमा गइरहेछ भन्दा फ्रिक्सनमा कन्भर्ट गरिरहेछ, साधारण कुरा। त्यस पछाडि त्यो बन्डिङको कारणले गर्दाखेरि चाहिँ नि रहेछ आखिर
हैन फ्रिक्सन हुने भनेको चाहिँ त्यहाँ बन्डिङको कारणले गर्दाखेरि रहेछ र त्यही बन्डलाई ब्रेक गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ नि यो पेपरबाट। त्यस पछाडि भनेको दोस्रोमा हामीले के हेऱ्यौँ, यी क्यारेक्टरिस्टिक्स हेऱ्यौँ, त्यही फोर्स अफ फ्रिक्सनको क्यारेक्टरिस्टिक्सहरू के छ हैन। त्यस पछाडि हामीले हेरेको भनेको एडभान्टेज के छ, यसको एडभान्टेजेस र यसको डिसएडभान्टेजेस। सो दिस वाज सिम्पली अ भेरी सिम्पल इन्ट्रोडक्सन अन फ्रिक्सन। अझै हामी इन्ट्रोडक्टरी पार्टमै छौँ। सो फर्दर यसको बारेमा हामी अर्को भिडियोमा फेरि चर्चा गर्छौँ। सो स्टे ट्युन।